ल बेतना सिमसार भित्र भएको वन्यजन्तुहरुमा यो पनि एकदमै केयर यसको नाम शीतल अरे अ यो चाहिँ शीतल रहेछ चितल छ त्यहाँ बच्चा रहेछ एउटा सानो बच्चा रहेछ भाइ चितल हो नि चितल भनेर चितल चितल रहेछ ल दामी रहेछ यार ल ल यस्तो वन्यजन्तु पनि हेर्न सक्नुहुन्छ तपाईले है यहाँ आउनु भयो नि आइज ल कस्तो दामी क्यूट हुँदो रहेछ त यार यो त यो चाहिँ के अरे सानो गाईको बाछा जस्तै लाग्यो मलाई चाहिँ चितल रहेछ त यो चाहिँ तपाईहरु बेतना सिमसार आउनु भयो भने चाहिँ यो विभिन्न यहाँ वन्यजन्तुहरु पनि हेर्न सक्नुहुन्छ न त्यसमध्ये चाहिँ यो चितल भन्ने रहेछ यहाँ यसको नेपाली नाम हेर्न सक्नुहुन्छ यहाँ नामै नदेख्ने रहेछ एन्टी लाइट परेर होला है ल एकदम राम्रो लाग्यो मलाई चाहिँ हाँस पनि रहेछ लोकल हाँस ल यतापट्टि के रहेछ हेरौँ न ए खरायोहरू क्युट क्युट खरायोहरू हेलो हेलो ऱ्याबिट हेलो ल दामी ऱ्याबिटहरू रहेछ यार यहाँ भाइ ल दामी खरायो क्युट खरायो रहेछ है ल एकदम यसले सास फेरिरहेछ होइन भाग्यो हामीलाई देखेर ओहो ओ माई गड हाम्रो पुर्खाहरू चाहिँ यहाँ एकदम रमाइरहनु भएको रहेछ हेलो पुर्खाहरू हेलो यहाँ एकदम रिसाएर चाहिँ हाम्रो फकाइरहनु भएको छ हाम्रो जिजुबाले हेलो जिजुबा अँ हजुरआमालाई एकदम माया गर्नु होला है फकाउनु होला यहाँ हाम्रो फुच्चे डन हो भाइ तिमी डन हो तिमी र म तिम्रो एज र मेरो एज त लगभग एउटै होला होइन हो भन्दै हुनुहुन्छ कन्या र होइन ओहो दामी हेलो हेलो ल बाँदरहरू पनि रहेछ त्यहाँ चाहिँ के रहेछ हुचिल ओहो हुचिल ए यो त यहाँ भित्र बस्दा बस्दा होला होइन एकदमै झोक्राइराखेको रहेछ हुचिलहरू हुचिलको बुढाबुढी हुनुहुँदो रहेछ यहाँनिर होइन ओहो ल यहाँ चाहिँ एकचोटि होइन आफ्ना छोराछोरीहरूलाई एकचोटि भिजिट गर्न लिएर आउनु होला ए पहेँलो हुँदो रहेछ आफ्नो आफ्नो छोराछोरीहरूलाई होइन आफ्नो आफ्नो ठाउँको जीव जन्तुहरूको बारेमा तपाईँहरूले लिएर आएर चाहिँ देखाउन सक्नुहुन्छ यो चाहिँ हुचिल हो है आँखा पनि एकदम पहेँलो हुँदो रहेछ त पहेँलो हुँदो रहेछ अब यो हामीलाई क्या टल्ल परेर हेरेर आयो यिनीहरूले हुचिल दाजु यहाँ सुन्नु तपाईँलाई हामीले केही गर्दैनौँ है तपाईँको हामीले भिडियो बनाउँदैछौँ नडराउनु होला हामीले तपाईँहरूलाई एकदम डिस्टर्ब गर्ने हाम्रो चाहना होइन होइन हामीले चाहिँ जस्ट एउटा साथीहरूलाई यो बेतना सिमसारमा आउँदाखेरि के पाइन्छ भन्ने कुरा हामीले देखाइरहेछौँ ल नरिसाउनु होला बाई बाई है अरू के पाइँदो रहेछ हेरौँ न यहाँ पानी ल म उता के पाउँछ अरू कुरो म पनि म देखाउँछु अरू कुरो पाउने कुरो यहाँ चाहिँ हजुरबाले हजुरआमा फकाइराख्नु भएको छ हेलो साथी हेलो अत्यन्त जरुरी सुझ आफ्नो सानो बालबालिकाहरूलाई सुरक्षित गर्नुको लागि सबै जनावरहरूलाई चलाउने र जिस्काउने कार्य नगर्नु होला अन्यथा कुनै दुर्घटना भएमा समिति जिम्मेवार हुने छैन भन्दै हुनुहुन्छ ओहो टोक्ला है भाइ हेलो हेलो यो रिसाइरहेर छ यसलाई नचलाऊ यार ल दामी रहेछ यतापट्टि पनि के पाउँछ हेरौँ न यता यहाँ के पाउँछ हेरौँ न ल यिनीहरू त सबै खोरहरू खाली छ त नि ल यो पनि खाली छ यो चाहिँ के रहेछ नेपाल नाम डगर गिद्ध ए गिद्ध भन्ने यो रहेछ अरे गिद्धले सर्प खान्छ भन्दै यत्रो हुँदो रहेछ हेलो गिद्ध भाइ हेलो गिद्ध भाइ हेलो यता हेरिदिनुहोस् न प्लिज हामीसँग रिसाएर होइन गीता भाइले उता हेरिराख्नु भएको छ हामीलाई हेर्न मन गरिराख्नु भएको छ होइन त्यहाँ चाहिँ के छ ए त्यहाँ गीताको एकदम गर्लफ्रेन्डलाई चाहिँ